नमस्ते नेपाल A to Z मार्फत नेपाललाई माया गर्नुहुने आम नेपाल प्रिय आदरणीय बुवामा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। म पछिल्लो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद र यो अलग समूह अनि यसले सिर्जना गरेको एउटा राजनैतिक सङ्कट तमसा यावत विषयहरूमा मलाई लागेका विषयमा यहाँहरू सबैको अनुमति लिँदै मैले आफ्ना भनाइहरू राख्न गइरहेको छु। म मूलतः नेपाली कम्युनिस्ट आन्दोलन टुटफुटको इतिहास बनाउँदै अगाडि बढेको छ। विभिन्न खाले हाँगाबिगाहरूमा विभक्त हुँदै अगाडि बढेको छ। त्यो इतिहासले पुष्टि गर्छ जसले नेपाली कम्युनिस्ट आन्दोलनलाई नजिकबाट हेर्नुभएको छ, पढ्नुभएको छ। यहाँहरू सबैले त्यसलाई राम्रोसँग बुझ्नुभएको छ। यदि पदीय लोलुपता, व्यक्तिवाद, आत्मकेन्द्रित, पारिवारिक स्वार्थ, पद पैसा र प्रतिष्ठा यस्ता विषयहरूले कुनै कम्युनिस्ट आन्दोलनलाई प्रभाव पारेको छ भने त्यो नेपाली कम्युनिस्ट आन्दोलन हो। यो चाहिँ इतिहासले प्रमाणित गरिसकेको विषय हो। कम्युनिस्ट पार्टीहरू फुट्नु नेपालमा नयाँ र नौलो विषय होइन। तर पनि पछिल्लो पटक नेपालको अस्थिर राजनीतिबाट आक्रान्त भएका आम नेपालीहरूलाई विकासे नारा दिएर सँगसँगै अस्थिर राजनीतिको अन्त्य गर्दै नेपालमा अब कुनै व्यवस्था परिवर्तनको हिसाबले, राजनीतिक हिसाबले आन्दोलन गर्ने समयावधि सकिएको र अब आर्थिक क्रान्तिको दिशामा बढ्नुपर्छ। नेपालमा जनवाद आइसकेको छ, यसलाई समाजवादको दिशामा अगाडि बढाउनु पर्छ र त्यो दिशामा हामीहरू जान चाहन्छौँ। हामीलाई स्पष्ट बहुमत दिनुहोस्। हामीले नयाँ ढङ्गले नेपाल र नेपालीको विकासको मार्गचित्र कोर्न चाहन्छौँ र त्यसलाई व्यवहारत प्रमाणित गर्न चाहन्छौँ। यानि कि समृद्ध नेपाल र सुखी नेपाली भन्ने मूल नाराका साथ हिजोको एकीकृत माओवादी अथवा माओवादी केन्द्र र एकीकृत मार्क्सवादी लेनिनवादी एमाले चुनावी तालमेलसँगै पार्टी एकताको दिशामा अगाडि बढे। मैले त्यति बेलै सामाजिक सञ्जालमा भनेको थिएँ, यिनीहरूको एकता विचार र सिद्धान्तको आधारमा, भावनाको आधारमा नेपाल र नेपालीप्रति उत्तरदायी हुँदै भएको एकता होइन। यो त एउटा डर त्रासको एकता, आन्तरिक तवरले हेर्दाखेरि कोही एउटा पक्ष कङ्ग्रेससँग मिल्यो भने उता पल्लाभारी हुन्छ कि भन्ने हिसाबले यी दुवै तरसित भएको एउटा आन्तरिक अवस्था, मुख्य गरिकन बाह्य हस्तक्षेपबाटै यिनीहरूलाई जबरजस्ती टाउको ठोकाएर मित लगाइदिएको अवस्था हो। यो चाहिँ वैचारिक र सैद्धान्तिक भावनाको एकता नभएको हिसाबले मैले भनेको थिएँ यसको आयु दीर्घ छैन, यो लामो समय जाँदैन भनेर। त्यो आज पार्टीलाई एकताबद्ध गर्ने, एकता महाधिवेशन गर्ने सम्मको अवधिसम्म नपुग्दै बीचमै तुइएको छ, यानि कि तुहाइएको छ। यसमा हामी स्पष्ट हुनु जरुरी छ।
लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा आफ्नो सम्पूर्ण अवधि खर्चिएका, सुम्पिएका, त्यागेका आम त्यागी, इमान्दार, अनुशासित र देश र जनताप्रति उत्तरदायी नेता कार्यकर्ताहरूलाई यो अवस्थाले दुखित, चिन्तित र भावुक बनाएको छ। यो एउटा कुरा रह्यो। तर जुन शक्तिले यिनीहरूलाई एकतामा जबरजस्त टाउको ठोकाएर मितेरी साइनुको रूपमा लग्यो, त्यो शक्ति आज यिनीहरू अलग अलग ढङ्गले एक र अर्कालाई सौतेलो व्यवहार प्रदर्शन गरिरहँदा, मुख छोडिरहँदा, विभिन्न खालका आरोप प्रत्यारोपहरू गरिरहँदा त्यो शक्ति फेरि हर्षित छ, खुसी छ र सुखबोध गरिरहेको छ। यो दुईटा अवस्था सिर्जना भएका छन्। यहाँनिर हामीले तुलना गर्दाखेरि एकातिर हिजोका 3वटा प्रधानमन्त्री छन्, भूतपूर्व प्रधानमन्त्री झलनाथ, माधव कुमार, पुष्पकमल दाहाल प्रचण्ड छन्। अर्कोतिर एक्लै ओली छन्। तर यिनीहरूले आफ्नो अवधिमा, आफ्नो प्रधानमन्त्रीत्व कालमा आफू सत्ताको बागडोर सम्हालेको अवस्थामा नेपाल र नेपालीप्रति कति दूरगामी महत्त्व राख्ने योजनाहरू पस्किए, राष्ट्र र राष्ट्रियताप्रति आफूलाई कुन ढङ्गले प्रस्तुत गरे, त्यो तुलना गर्ने हो भने तुलनात्मक रूपमा केपी ओली र अर्को पक्षलाई तुलना गर्दा केपी ओली एक हदसम्म उनीहरूभन्दा देश र जनताप्रति उत्तरदायी छन्। यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। यदि तपाईँ पनि पक्षधरताको आधारभन्दा बाहिर रहेर बुझ्नुहुन्छ र भन्न चाहनुहुन्छ भने तुलना गर्दा केपी ओली विषयक छन् भनेर तपाईँले पनि भन्न सक्नुपर्छ। तर आफ्नो समूहमा र समूहको पक्षधरता लिएर तपाईँले विषय उठाउनु भयो भने, तुलना गर्नुभयो भने, त्यसमा पक्षधरताको स्वार्थ रह्यो भने त्यसको गन्ध फेरि तपाईँले आफ्नो पक्षलाई बोक्नुहुन्छ। यो चाहिँ अब्जेक्टिभ रियालिटी, सब्जेक्टिभ रियालिटी अथवा वस्तुगत र विषयगत यथार्थ हो। तर मैले चाहेको के हो भने हामीले आफ्नो दलीय स्वार्थभन्दा, दलको गुटको स्वार्थभन्दा माथि रहेर आफूलाई एकपटक नेपाली बनाएर, आफूले एकपटक नेपाललाई माया गरेर भन्न सक्ने हैसियत आम नेपालीले राख्न पर्ने अवस्था सिर्जना भएको छ। यसलाई हामी सबैले बुझ्न जरुरी छ। मैले विभिन्न माध्यमले विभिन्न अवस्थामा विषयलाई पस्किएको छु र यो पस्कने क्रम निरन्तर रहनेछ। हामीले नेता कार्यकर्ता अवसरवादी भयो भन्ने कुरा एउटा रहन्छ, तर जनता चाहिँ अवसरवादी हुनुपर्छ। अवसरवादी हुने अर्थमा यो हो कि उनीहरूले विगतमा जनतामाथि गरेको अन्याय, अत्याचार, दमन, बलात्कार, महँगी, भ्रष्टाचार जस्ता विषयहरूलाई नजरअन्दाज गरेर होइन, तर देश र जनताप्रति उत्तरदायी हुने हिसाबमा, त्यो सुगमताको हिसाबमा, चराइरहेका आर्तका रूपमा रहेका हामी आम नेपालीहरूलाई मलमपट्टि लगाउने काम गरेका हिसाबमा हामीहरूले तुलना चाहिँ गर्न सक्नुपर्छ। यसरी हेर्दाखेरि तुलनात्मक रूपमा ओली धेरै अगाडि छन्। तर मैले ओली विशुद्ध नेपाली हावा माटो, नेपाली जनजनको हृदयको ढुकढुकी आदि इत्यादिबाट मात्रै सञ्चालित छन् भन्न मैले खोजेको छैन। उनी पनि कहीँ न कतै कुनै शक्ति केन्द्रले प्रयोग गरिएको पात्र हुन सक्छन्। शङ्का गर्ने ठाउँहरू छन्। तर आफ्नो नितान्त व्यक्तिगत र पारिवारिक स्वार्थ सिद्धिका निम्ति जस्तो सुकै कदम उठाउन सक्ने
माओवादी हिजोको माओवादी केन्द्रका नेता अहिलेका प्रचण्ड, झलनाथ र माधव नेपाल पटक पटक विविध विषयहरूमा खिचलो थापे र त्यो खिचलो थापेकै आधारमा बेमौसमी खेती गर्नलाई म बाध्य भएँ भनेर संसद विघटन गरेर मध्यावधि निर्वाचनको दिशामा वैशाख 17 र 27 को मिति तोक्दै केपी ओली अगाडि बढेका छन्। यसरी हेर्दाखेरि जनतामा जाने कुरा निरङ्कुशता र अधिनायकवाद हो भन्न म पनि चाहदिनँ। जनता सार्वभौम सत्ता सम्पन्न छन्। सबभन्दा बलियो शक्ति जनता नै हो। जनता इतिहासका निर्माता हुन्। जनताले चाहे भने जुनसुकै व्यवस्था र शासकलाई फ्याक्न सक्छन्। विश्वका विविध आन्दोलनहरू, विश्वका विविध कम्युनिस्ट आन्दोलनहरू र नेपालकै 60 साल, 46 साल, 65-63 का यी आन्दोलनहरूले पनि त्यसलाई पुष्टि गरेको छ। यसलाई हामीले बुझ्नु जरुरी छ। तर यदि हामी नेपाल र नेपालीप्रति उत्तरदायी हो भने यहाँनिर म के भन्न चाहन्छु भने यदि नेकपाको नेतृत्व, नेपाली कांग्रेसको नेतृत्व, अन्य राजनीतिक दलको नेतृत्व साँच्चै नेपाली हावापानी सुहाउँदो राजनीति गरेको र नेपाल र नेपाली स्वार्थमा आधारित भएको नेतृत्व हो भने उसले आम जनताको आकांक्षा के छ भन्ने कुरालाई बुझेर आफ्ना कदमहरू अगाडि बढाउन जरुरी छ, न कि आफ्नो स्वार्थ सिद्धिका निम्ति, आफू पावरमा पुग्नका निम्ति, देशको राष्ट्रिय ढुकुटीमाथि भर्मलुट गर्नका निम्ति, जनताका समस्याहरूलाई जिउका त्यों राखेर जनताका भावनाहरूमाथि गलत नाटक मञ्चन गरेर त्यसको व्यवस्था गर्दै आफ्नै स्वार्थ शुद्धिका निम्ति हिजका जस्तै आज पनि त्यसै प्रकारले बोल्दै हिँडिएको हो भने यसमा अब आम नागरिकले साथ दिन जरुरी छैन। यो पनि म भन्न चाहन्छु। हामी नेपालीहरू धेरै भावनामा बहकिने गरेका छौँ। कसैले व्यक्त गरेका कुराहरूलाई तत्काल विश्वास गरेर आफ्नो अमूल्य जीवन र मत सुम्पिने गरेका छौँ। तर यसबाट हामीले के पायौँ त? विगतमा यिनीहरूलाई विश्वास गर्दाखेरि हाम्रो समुन्नति भयो कि भएन? नेपाल समृद्धिको दिशामा, विकासको दिशामा, प्रगतिको दिशामा अगाडि बढ्यो कि बढेन? विश्वमा गणनीय हिसाबले सधैँ स्वतन्त्र र सार्वभौम रहेको नेपाल कैयनपछि अस्तित्वमा आएका मुलुकहरूभन्दा पछाडि छ कि अगाडि छ त? आर्थिक समृद्धिको हिसाबले, सैन्य क्षमताको हिसाबले, पर क्यापिटा इन्कमको हिसाबले, हरेक हिसाबले, विज्ञान र प्रविधिको विकासको हिसाबले अगाडि छ कि पछाडि छ त नेपाल? यो विषयलाई पनि बुझ्नु जरुरी छ। हो, हामी बहुसंख्यक नेपालीहरू बेरोजगार छौँ। हामीलाई बेरोजगार बनाइएको छ। यिनीहरूले आफ्ना स्वार्थ सिद्धको निम्ति युवाहरूलाई कि त विदेशमा बेच्ने, कि त आफ्ना कार्यकर्ता बनाउने र जब जब यिनीहरूलाई खाँचो पर्छ तब तब 2-4 हजार, 5-10 हजार खर्चेर तपाईँ हाम्रो भावनालाई किनबेच गर्ने अनि तपाईँ हामीहरू बेचिन तयार हुने, यिनका कार्यक्रममा उपस्थित हुने, यिनले जे बोल्छन् त्यसैमा हामी लहलैमा लागेर ताली पिट्दै हिँड्ने हो भने हामी अझै 1 शताब्दी पछाडि पर्ने स्थिति बनिरहेको छ। आदरणीय बुवामा तथा दाजुभाइ दिदीबहिनीहरू, हुनसक्छ मैले व्यक्त गरेका विषयहरू हुबहु तपाईँहरूको भावनासँग नमिल्लान्, तर हामी अब बिउजिने बेला भएको छ, जाग्ने बेला भएको छ, उठ्ने जुट्ने बेला भएको छ
हरेक भ्रमलाई बुझ्दै, यिनीहरूको भ्रमको खेतीलाई चिर्दै, यिनीहरूलाई प्रतिरोध गर्दै भ्रष्टाचारको समूल अन्त्यका निम्ति सबै नेपालीहरू जुर्मुराउनु पर्ने बेला आएको छ। तर विडम्बना, जहाँ जहाँ यिनीहरू गएर कुर्लिन्छन् त्यहाँ तपाईँ हाम्रो उपस्थिति उर्लिएको हुन्छ र तालिका गडगडाटले यी बदमासहरूलाई ऊर्जा दिइरहेका हुन्छौँ। यो निकै दुःखद पक्ष छ। हामी पुस्तौँदेखि कोहीले हजुरबा हजुरआमाले रुखमा भोट हालेको आधारमा अहिले नातिसम्म आउँदाखेरि पनि नेपाली काङ्ग्रेस भन्दै जय जयकार गर्दै हिँडेका छौँ। कोहीले हजुरबा हजुरआमाले घाममा सूर्यमा भोट हालेको आधारमा नातिसम्म आइपुग्दाखेरि फेरि त्यही सूर्य, तिनै कम्युनिस्ट भन्दै तिनकै पक्षमा नतमस्तक बन्दै जय जयकार गर्दै हिँडेका छौँ। यो एकदम दुःखलाग्दो पक्ष छ। हामी बदलिनुपर्छ। हामी अवसरवादी हुनुपर्छ, स्वार्थी हुनुपर्छ। यो समयले हामीलाई बनाउन विवश गरेको छ। तर तपाईँ हामी स्वार्थ हुँदै गर्दा देशको स्वार्थ र समग्र नेपालीको स्वार्थ मिल्दो हुनुपर्छ। तपाईँको व्यक्तिगत स्वार्थ मात्रै मिल्दो भएर हुँदैन। हामीले बसाइसराई गर्छौँ। हामी विकट ठाउँमा छौँ र हामी अर्को दुर्गमबाट सुगम ठाउँमा जानको निम्ति हाम्रो हैसियतले भ्याउँछ भने हामी तयार हुन्छौँ र बसाइसराई गर्छौँ भने यदि यिनी काङ्ग्रेस एमालेहरू या अन्य राजनीतिक दलले गरेको राजनीति तपाईँ हामीलाई सुहाउँदो छैन, नेपाल र नेपालीको प्रगतिको निम्ति यो बाधक छ, एक खालले भन्दा यो दुर्गम छ भने अब हामी सुगमतातिर, सहजतातिर, नेपाल र नेपालीको प्रगति, उन्नति, समृद्धि र भलो हुनेतिर हामी किन बसाइसराई नगर्ने, किन नढल्किने भन्ने कुरा हो। सकिन्छ ढल्क्यौँ, सकिँदैन तटस्थ बनाऊ र यी बदमासहरूको हामीले दशकौँदेखिको स्वार्थ, भ्रष्टाचार, व्यभिचार, अनुशासनहीनता, अन्याय, दमन र बर्बरता खेप्दै आइरहेका छौँ भने अझै हामी कति यिनकै जोक्कर बनेर बसिरहने, हाँसिरहने, ताली पिटिरहने, यो आजको गम्भीर प्रश्न बनेको छ। यसको निम्ति हामी अब बदलिनको विकल्प छैन। यो पनि म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु। आदरणीय आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हिजो छालाको जुत्ता लगाउँदाखेरि पुष्कर र परालको जुत्ता लगाउने दक्षिण कोरिया, साउथ कोरिया आज कहाँ पुगेको छ? नेपालीहरूले जुत्ता लगाउँदा, छालाको जुत्ता लगाउँदा उनीहरूले पराल खुट्टामा बेरेर हिँड्थे। हामीहरूले इतिहासकारहरूबाट सुन्ने गरेका छौँ। तर आज हाम्रा हजारौँ हजार दाजुभाइ दिदीबहिनीहरू हामीले जुत्ता लगाउँदा खुट्टामा पराल बेर्नेहरूको देशमा गएर शरम बेचेका छौँ। तर त्यहाँ पैसा कमाएर अनि एउटा घरबास र व्यवसायको व्यवस्था गरेका छौँ। त्यसो हुँदाखेरि अब हाम्रो समृद्धिको निम्ति, हाम्रो विकासको निम्ति हामी आफै जाग्नुपर्ने, जनता सचेत हुनुपर्ने बेला ढल्केन र? सधैँ यिनका हाँसो मजाकका पछाडि लागेर, 2-4 हजारका पछाडि लागेर हामीले हाम्रो जीवन त बर्बाद गऱ्यौँ, हाम्रा भावी सन्ततिको जीवन पनि बर्बाद गर्ने हो त? यसमा गम्भीर हुन, घोत लिन जरुरी छ। यस्तो दुःख लाग्छ, तिनै मान्छे प्रचण्ड नेपालको कार्यक्रममा पनि पुगेका छन्, तिनै मान्छे केपी ओलीको कार्यक्रममा पनि पुगेका छन्, तिनै मान्छे नेपाली काङ्ग्रेसका नेताहरूले सम्बोधन गर्ने कार्यक्रममा पनि पुगेका छन्, तिनै मान्छे
समाजवादीका बाबुराम भट्टराई लगायतका मान्छेहरूले सम्बोधन गर्ने कार्यक्रममा पनि पुगेका छन्। यसरी हामीले हाम्रो अमूल्य मन भावना र मतलाई बेच्दै जाने हो भने हामी कहाँ पुगिएला, हाम्रो देश कहाँ पुगिएला। हिजो स्वर्गीय बडामार अध्यक्ष पृथ्वीनारायण शाहले आर्जेको यो मुलुक, उहाँको नेतृत्वमा असङ्ख्य वीर पुर्खाहरूले बलिदान गरेर रचिएको यो नेपाल, भोलि नेपाल रहला कि नरहला यो विषय गम्भीर ढङ्गले उठेको छ। हामीले प्रष्टसँग बुझ्नु जरुरी छ। यो नेकपाको झगडा यिनीहरूको आन्तरिक विवादले मात्रै होइन, अहिले अलग अलग समूह बनेको र यसका पछाडि वैदेशिक हस्तक्षेप छ। यसलाई हामीले प्रष्टसँग बुझ्नुपर्छ। पछिल्लो पटक मेरो बुझाइमा के छ भने ओलीमा वर्तमान भारतको सत्ताधारी दलको बढी प्रभाव र माधव प्रचण्ड समूहमा काङ्ग्रेस आईको बढी प्रभाव प्लस चीनको प्रभाव छ भने सँगसँगै युरोपियन युनियन र अमेरिकाको अथवा अझ हामीले अर्को ढङ्गले भन्दाखेरि इन्डो पेसिफिकको प्रभाव ओलीमा छ र यी वैदेशिक शक्ति केन्द्रहरूले यिनको पछाडिबाट यिनीहरूलाई दम दिइरहेका छन् र जति बेलासम्म तिनीहरूले दम दिइरहनेछन् त्यति बेलासम्म यिनीहरू यसै ढङ्गले उफ्रिनेछन्। यिनीहरूले भनिसकेका छन् बेला बेलामा राजनीतिमा जे पनि हुन्छ, राजनीतिमा हानहान पनि हुन्छ, राजनीतिमा फेरि एउटा अङ्कमाल पनि हुन्छ। भोलि यस्तो दिन पनि देख्न सकिन्छ एकाएक यिनीहरू लत्रेर फेरि मितेरी साइनो लगाउन पनि तयार हुनेछन्। जति बेला यिनीहरूलाई पछाडिबाट हावा भर्ने दम दिने विदेशी शक्तिले फेरि तिमीहरू मिल्नुपर्छ भनेर यिनीहरूलाई दबाब दियो भने यिनी भोलि फेरि लत्रेर आएर गला मिलाउनेछन्। त्यस प्रकारको लाजमर्दो दिन पनि फेरि आउन सक्छ। किनभने हिजो एउटा कालखण्डमा माओवादीको सबभन्दा बढी विरोध गर्ने केपी ओली र फेरि माओवादी आन्दोलनको नेतृत्व गर्ने प्रचण्ड एउटा अवस्थामा आएर त मिले, अहिले आए फुटेका जस्ता भएका छन्। तर पनि फेरि यिनीहरूलाई मिल्नुको विकल्प निर्वाचन आयोगले दिएन र पछि एउटा अवस्थामा यिनीहरू केही मान्छेहरूले अलग पार्टी पनि बनाउन सक्लान्, त्यो आफ्नो ठाउँमा छ र कतिपय मान्छेहरू आएर फेरि लत्रेर मिल्न सक्ने र अगाडि बढ्न सक्ने स्थिति पनि देखिन्छ। र त्यो घिनलाग्दो क्षणको कल्पना नगरौँ भन्न म चाहदिनँ, गरौँ, त्यो हुन पनि सक्छ। किनभने नेपालकै स्वार्थका निम्ति न त नेपालमा कुनै दल बने र बनेका पनि न त अगाडि बढ्न सके। जो विदेशी स्वार्थमा आधारित भएर दल बनाइए र उनका गोटीका रूपमा नेतृत्व बन्दै गए, तिनी दलहरू अगाडि बढ्दै गए। जो वास्तवमा नेपाल र नेपालीप्रति उत्तरदायी हुँदै र बन्दै बनेका दलहरू फस्टाउन सकेनन्। यसले गर्दाखेरि विदेशी शक्ति केन्द्रको स्वार्थका निम्ति मात्रै आन्दोलन हुने गरेर आन्दोलनले सफलता पनि पाउने गरेको छ। मुख्य गरिकन दक्षिणी भारतको स्वार्थ बढी देखिने र दक्षिणी भारतले गर्ने सहयोगको आधारमा मात्रै आन्दोलन सफल हुने, त्यस प्रकारको परिपाटी र इतिहास हामीले भोग्दै आएका छौँ। र यहाँ पनि यिनीहरूको तागतलाई विदेशी शक्तिले हेरिरहेको छ, यिनको नारी छामिरहेको छ। भोलि जसको पक्षमा जनसमर्थन जनलहर बढ्दै जान्छ, पल्लाभारी हुँदै जान्छ, त्यतैपट्टि विदेशले खुलेर समर्थन गर्ने अथवा विदेशको पक्षमा रहेका विभिन्न दलहरूलाई टुक्राएर एउटा समीकरण बनाउने त्यस्तो पनि स्थिति देखिन्छ। त्यसैले यहाँनिर दुईटा स्थितिहरू बन्न सक्ने मैले देखेको छु। एउटा संवैधानिक राजतन्त्रको पक्षमा एउटा शक्ति बन्दै जाने, यो सङ्घीय गणतन्त्रको पक्षमा अर्को शक्ति बन्दै जाने र जसको पक्षमा बढी जनताहरू देखिन्छन् त्यसलाई नै अन्तिम अस्त्रको रूपमा विदेशी शक्तिले प्रयोग गर्ने र सहयोग गर्ने र निचोडमा त्यो शक्तिलाई विजयीमा पुर्याउने र त्यस प्रकारको व्यवस्था नेपालमा बनाउने यो इतिहासदेखिको खेल वर्तमानमा पनि देखिएको छ। र अहिले परीक्षाको घडीका रूपमा यिनीहरूले आफ्नै टेस्ट दिँदै हिँडेका छन्। केपी ओलीले गरेको पनि विदेशीको निम्ति एउटा टेस्ट परीक्षाको रूपमा कार्यक्रमलाई मैले बुझेको छु। र माओवादी का हिजोका प्रचण्ड
रहिजका एमालेका माधव नेपाल झलनाथहरूको एउटा गुट जुन छ त्यसले पनि त्यही खालको टेस्ट दिँदै हिँडेको छ र यिनीहरूले कति कति मार्क्स ल्याउँछन्, कसले राम्रो मार्क्स ल्याउँछ अथवा राम्रो ढङ्गले मास उपस्थिति गर्छ, मास प्रेजेन्टेसन दिन्छ, त्यसलाई विदेशी शक्तिले बढी सहयोग गर्ने र अन्त्यमा त्यसको पक्षधर्ता सबै पार्टीहरूबाट टुक्राएर एउटा समूह र अर्को समूहको रूपमा कित्ताकाट गराउने यो ग्रान्ड डिजाइनको रूपमा यो एउटा परिस्थिति अगाडि बढिरहेको छ। यसलाई पनि तपाईँ हामीले बुझ्नु जरुरी छ। यिनीहरू कोही पनि नेपाल र नेपालीप्रति झुकेर नेपाल र नेपालीका समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले शिर उचो पारेर हिँडेका छैनन् भन्ने कुरामा तपाईँ हामीहरू पनि क्लियर हुन जरुरी छ। यो भ्रमबाट मुक्त हुनु जरुरी छ। हामीले बिस्तारै हेर्न सक्छौँ कङ्ग्रेसमा पनि एउटा कित्ताकाट सुरु भइसकेको छ। रामचन्द्र समूह र देउवा समूहको एउटाले ओली समूहतिर झुकाव राख्ने, अर्कोले मार्चण्डे माधव प्रचण्डेलाई अहिले मार्चण्डे समूह भन्ने सोसियल मिडियामा त देखिन्छ। त्यसो हुँदा एउटा मार्चण्डे समूहतिर एउटा चाहिँ ओली समूहतिर देखिन्छ। यसले गर्दाखेरि हरेक राजनीतिक दलमा कित्ताकाट गराएर अब दुईटा खेमामा नेपाली जनमतलाई विभाजन गरेर फेरि नेपालमा एउटा अस्थिरता अराजकता गराएर अशान्ति गराएर अनि यिनीहरू झुकेर जसले वैदेशिक स्वार्थका निम्ति बढी त्याग गर्नको निम्ति आफूलाई राजी गराउँछ, नेपाल र नेपालीको हित विपरीतका सन्धि सम्झौता गर्नको निम्ति आफूलाई तयार राख्छ, त्यसको पक्षमा विदेशीहरूले पूर्णता रूपले सहयोग गर्नेछन् र त्यसलाई फेरि एउटा सत्तामा पुर्याउने र आफ्ना स्वार्थहरू पुरा गर्नको निम्ति विदेशीहरू लागेका छन्। हामीले देखेका छौँ 7 सालको आन्दोलन सफल गराए बापत कोशी भारतले पेस्कीको रूपमा बुझेको कुरा, 46 को आन्दोलनपछि गण्डकी टनकपुरका कुरा, अनि त्यस पछाडि कम्युनिस्टलाई सत्तामा लए बापत फेरि एकीकृत महाकाली सन्धि गराएका कुरा, विभिन्न ढङ्गले भारतीय नागरिकहरूलाई सहज रूपमा नागरिकता प्रदान गर्नको निम्ति दबाब दिएका कुरा, आफ्ना स्वार्थ सिद्धि नभइसके पछाडि मदन भण्डारीलाई सिद्धाउनको निम्ति आन्तरिक र बाह्य शक्तिको प्रयोग भएका कुरा, दरबार हत्याकाण्ड भएको कुरा। त्यसैले यिनीहरूले यदि विदेशी शक्तिको स्वार्थ सिद्धि गर्न चाहेनन् भने त्यो वैदेशिक प्रभुको गोटीको रूपमा काम गरेका, पात्रको रूपमा काम गरेका यिनीहरूलाई उसले सिद्ध्याउनको निम्ति कति पनि समय लाग्दैन, जति बेला पनि सक्छ। तर यिनीहरूले मैले गर्छु, तिम्रा स्वार्थ पुरा गर्छु भनेर भनेको आधारमा अहिलेसम्म जिएर राजनीति गरिरहेका छन्। त्यसैले यिनीहरूको यो सुगा रटाई, यो रन्थन र यो रोइलो नेपाल र नेपालीको हितमा छैन भन्ने कुरालाई तपाईँ हामीले बुझ्नु जरुरी छ। यदि हामीहरूले अहिले बुझेनौँ भने हामी धेरै थै पछुतो गर्न पर्ने स्थितिमा पुग्न सक्छौँ। त्यसैले हामी पहिला नेपाली हुन सकौँ, त्यस पछाडि मात्रै हामीले कस्तो राजनीति गर्ने भन्ने कुराको आधारमा हामीले आफूलाई अगाडि बढाउँला। त्यसैले सबैभन्दा पहिला मेरो देश नेपाल अनि म नेपाली भन्ने कुरालाई हामी सबैले आत्मसात गरौँ। र म अन्त्यमा के भन्न चाहन्छु भने नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। नेपालको छातीमा हिमालयको छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ। यदि साँच्चै
तपाईँ नेपाली हो र तपाईँलाई नेपालको माया छ भने विदेशीहरूको स्वार्थ सिद्धिका निम्ति बनेका दल, बनेका नेता, यिनीहरूलाई तपाईँले आफ्नो स्वार्थको निम्ति 2-4 हजारको निम्ति समग्र मुलुक र मुलुकवासीको अहितमा काम गर्न सक्ने ठाउँमा यिनीहरूलाई पुर्याउन हुँदैन। यो चिन्ने बेला आएको छ। सबैले चिनौँ, यो समयको माग हो। अब हामी नबदलिए, अब हामीले नचिने, हामी कहिले बदलिने, कहिले चिन्ने। कृपया यहाँहरूलाई देशप्रति उत्तरदायी हुनको निम्ति हार्दिकतापूर्वक अनुरोध गर्दै मैले आफ्नो संक्षिप्त भावना र विचारलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। हामी सबै नेपाल र नेपालीको जय होस् र त्यसको निम्ति सबैभन्दा पहिला हामी नेपाली हुन सिकौँ र हामीले हाम्रो देश नेपाललाई माया गर्न सिकौँ। पुर्खाले आर्जेको हाम्रो मुलुकलाई रक्षा गर्न सिकौँ। त्यसको निम्ति वास्तविक राष्ट्रवादी को हो र राष्ट्रिय भावनाले ओतप्रोत भएको को छ भन्ने कुरालाई चिनेर आफूलाई त्यसको पछाडि लामबद्ध गर्नको निम्ति यो एउटा अवसर छ र त्यसको निम्ति तपाईँले सबैले नेपाली आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूले आफूलाई उभ्याउनको निम्ति हार्दिकतापूर्वक अनुनय विनय गर्दै म बिदा हुन चाहन्छु। जय देश, जय नेपाल आमा।